श्री गणेशाय नमः। ह्रीं चण्डिकायै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। ओम नागाधीश्वरमीष्टरां फणिफणो तं शूरुरत्नावली बाष्वादेहलतं दिवाकरनिभां नेत्रात्रयोद्भासितं मालाकुम्भकपालिनीरजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वर भैरवाङ्कनिलयं पद्मावतीं चिन्तये। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। सर्वमंगल्य सर्व आनंद स्वरूपिणी भवानी को दिव्यमय शरतकालीन महाउत्सव भइरहेको छ। सारा सनातन धर्म प्रेमीहरूको सबैभन्दा बडो शक्तिको उपासना गर्ने पावन्यमय समय नवरात्र प्रारम्भ भइरहेको छ। नवरात्र मा धुमधामसँगले सारा बाहिरका विकारहरूबाट रहित भन्ने बनेर एकाकार भएर शक्ति स्वरूपिणी भवानीको नाना नामहरूद्वारा पूजा गरिन्छ। त्यस्तै शक्ति स्वरूपिणी अपराजिता भवानी को पूजा गरिन्छ। भगवानको माङ्गल्यमय पद्मावती भवानीको पूजा हुने गर्दछ। नागमा आसन गर्नुभएकी, चन्द्रमा अर्धचन्द्रमा धारण गर्नुभएकी, माला धारण गर्नुभएकी, असाध्यै दिव्यमय भास्व हेल दिवाकर निभम नेत्रात्रयोद्भासितम, तीन नेत्र हुनुभएकी, देख्दै असाध्यै सुन्दरी भैरवाङ्क निलयम साक्षात् भैरवी भवानीलाई म चिन्तन गर्दछु। त्यस्तै भवानी पद्मावती पद्मासनमा आरूढ हुनुभएकी भैरवीलाई म वन्दन गर्दछु। मेधावी ऋषिले सुमेधावी ऋषिले आज्ञा हो, हे राजन, यस्तै परमा भगवतीको माङ्गल्यमय शोभनीय र शक्तिको दिव्यतालाई नजानेर शुम्भ निशुम्भ शक्तिले अहङ्कारले हुङ्कार गरेर हिँडिरहेका छन्। शक्तिले एकदम प्रकारद्वारा हुङ्कार गरेर यो जगतमा हामीभन्दा विराट कोही पनि छैन, हामीभन्दा सम्पन्न त कोही पनि छैन, हामी दैत्य कुलका मणिहरू हौं। हामी भित्रको शक्ति हामीमै कुण्ठित भएको छ, हामीमै रहेको छ, बाहिरबाट यो बुलावा हुँदैन। त्यसो हुनाले हामी सारा देवी देवताहरूका आराधना गर्ने यी जति जे पनि प्रकारका देवताहरू छन्, देवलोक छन्, इन्द्रलोक छन्, महरलोक, तपलोक, भुवन, यी 14 भुवनहरूमा जति जे प्रकारका वरुण देवहरू हुनुहुन्छ सबैलाई आफ्नो एककट्ठामा गरेर एकाधिकार जमाइरहेका छन्। एकाधिकारपूर्वक अहङ्कारले युक्त भएर सबैलाई ताडना दिइरहेका छन्। ताडना दिनु भनेको आफूलाई दुःख निम्त्याउनु हो। कसैलाई पनि दुःख दिनु भनेको आफ्नो सुख परित्याग गर्नु हो, आफ्नो सुखलाई परित्याग गर्नु हो, सुखलाई त त्याज्य गरिदिनु। आनन्दमय, माङ्गल्यमय, सुखमय, कैवल्यमय भवानीलाई प्राप्त गर्नु,
त्यस्तै भगवान, त्यस्तै भगवती शक्ति स्वरूपिणी जसद्वारा दैत्यहरू पनि चल्दछन्, जसको उपासनाले देवताहरू पनि चल्दछन्, जसको उपासनाले यो सारा जगत चाहिँ चलिरहेको हुन्छ। यो प्रकृतिको सौन्दर्य, लावण्य, पावन्यमय शोभा दर्शन भइरहेको हुन्छ। त्यस्तै भवानीलाई, त्यस्तो परमात्माको शक्ति, अनन्त वीर्य वीर्योस्मि, अनन्त शक्तिलाई बिर्सेर कालले झकेडिएका जनहरू अहङ्कारका कारणले तमोगुणमयी बनेर दुःखदायी संसारतिर प्राप्त हुन्छन्। त्यसैले अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते भनिएको छ। अहङ्कारका कारणले यी दुष्टहरू सर्वदा प्रकारद्वारा मृत्युको खाडलमा पुग्दछ, अनेक प्रकारका नरकगामी हुँदछन्। भवानीलाई साक्षात प्रकारद्वारा भगवतीलाई एकदम प्रकारद्वारा फकाउनलाई फेरि पनि गए। सेनापतिलाई बोलाएर शुम्भ निशुम्भले भन्दछन्, जाऊ गएर हे धूम्रलोचन, तिमी गएर सारा सेनाहरूका साथमा जाऊ, घोडचढीहरू जाऊ, यस्तै गरेर हात्ती रथीहरू जाऊ, अनेक शक्तिले सम्पन्न भएका तरवार, हात्ती, सारा हतियारहरू, गोली गट्टाहरू सारा बोकेर जाऊ। जस्तो प्रकारद्वारा त्यो स्त्रीलाई आफ्नो गर्न सकिन्छ, बुझाउन सक्यौ भने बुझाएर लिएर आऊ, मान्दै मानिन भने घिस्याएर लिएर आऊ, जगट्याएर लिएर आऊ। दुष्ट जनहरूको, दुष्ट बुद्धि भएका जनहरूको विचार यस्तो हुन्छ। तर होइन, भगवान परमात्मा यति शक्तिशाली छ नि, एक निमेषमा सारा जीवहरूको महाप्रलय गराउन सक्दछ। भगवतीको यति धेरै शक्ति छ, जसको उपासना गरेर के हुन्छ र भनेर हामी 21औं शताब्दीमा प्रवेश गरेका छौँ भनौँला। चाहे 21मा पुगौँ, चाहे 22मा पुगौँ, हामी जति शताब्दीमा पुगे पनि अन्तिममा यो श्वास प्रश्वास रूप नारायणी हाम्रो शरीरमा नागिन रूपले नाचिरहनु भएको हुन्छ। शक्ति रूपिणी बनेर सारा अङ्गहरूमा सञ्चालित भइरहनु भएको हुन्छ। अनि यस्तो राम्रो वाणीद्वारा त्यही परमात्माको अपकृति हामी गाउन थाल्यौँ भने हामी विकासको कुन चुलीमा पुग्यौँ होला? हामी विद्वान भयौँ, हामीले कस्तो खालको विद्या सिक्यौँ होला? हामीले कुनै पनि प्रकारका धर्मका सम्प्रदायमा रहेका जनहरू किन नहुन्? सबैको लागि शक्तिको उपासना आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो धर्मको अनुसार गर्नै पर्दछ। उपासना भगवतीको गर्नै पर्दछ, भवानीको गर्नै पर्दछ, शक्तिको उपासना गर्नु पर्दछ। त्यो आफ्नै लागि हो, हाम्रै लागि हो, हाम्रा सन्तानहरूको लागि हो, हाम्रा सम्पूर्ण जनहरूको कल्याणका लागि हो, कार्य सिद्धिका लागि हुन्, सफलताका लागि परमात्माको हामीले यजन गर्नु पर्दछ। चाहे हामी जुनै धर्मका जीवहरू हौँ, चाहिएको त आनन्दै हो नि। जुन धर्ममा प्रवेश गरे पनि सबैलाई आनन्द चाहिएको छ। उनीहरूसँग युद्धभूमिमा लडेर केही पनि पाउँदैनौँ। त्यसैले हठ नलिनुहोस्। स्त्री हठ भन्छन्, त्यो हठ नलिनुहोस्। हामी बारम्बार सम्झाउँदछौँ, धूम्रलोचनले बारम्बार सम्झायो। यदि मान्नु भएन तपाईँले भने हामी तपाईँलाई केस समाएर जगट्याएर लान्छौँ, हामी तपाईँको हात समातेर लान्छौँ, तपाईँलाई तान्दै घिस्याउँदै भए पनि हाम्रा शुम्भ निशुम्भका साथमा लगेर सम्बन्ध सूत्र गराउँदछौँ। तपाईँलाई जुन मनपर्छ, शुम्भ मनपर्छ भने पनि हुन्छ, निशुम्भ आदि मनपर्छ भने पनि हुन्छ। हामी त उहाँसँग सम्बन्ध सूत्र राख्नुहोस्, किनभने उहाँहरूले हामीलाई यही कार्य गर्न पठाउनु भएको छ। भगवतीले आज्ञा भयो, मेरो सानो प्रतिज्ञा छ, मेरो सानो प्रतिज्ञा छ। म त बल बुद्धि विचार तपाईँहरू जस्तो शक्ति भएकी छैन। तपाईँहरूका राजाहरूसँग भएको सारा सम्पदाहरू जस्तो सम्पदा पनि छैन। शुम्भ निशुम्भमा जस्तो पराक्रम पनि छैन। र म साधारण स्त्री जाति हुँ। मैले अब स्त्री जातिहरूले हठ गरी गए, तपाईँहरूले त्यो हठ पुरा गरिदिनुहोस्।
तपाईहरूका मालिकलाई गएर सुनाइदिनुहोस्, शुम्भ निशुम्भलाई गएर भनिदिनुहोस्। उहाँले भन्दछन् होइन, जसरी पनि तर अब हामी घिसारेर लाँदैछौँ, होइन भने हामी सारा प्रकारका यी अस्त्र शस्त्रहरूले सुसज्जित भएर आएका सेनाहरू छन्, यिनीहरूबाट एक निमेषमा नै प्राणान्त गरिदिन्छौँ। यस्तो प्रकारको धाक र धम्की भगवतीका अगाडि गरे जीवहरूले, अहङ्कार विमूढात् अहङ्कारी जीवहरूले भगवतीका उपर, भगवती माथि यस्ता शब्दहरू बोल्न लागे। वाणी गुणानुकथने श्रवणौ कथायम। वाणी त केवल भवानीका चरित्रको अवगाहन गर्नका लागि हुन्, चरित्रको स्मरण गर्नका लागि हुन्, भगवतीका मङ्गल्यमय गुणहरू गाउनका लागि हुन्। यदि त्यो गाउन सकिँदैन भने दुःख पनि यही हो। भगवतीले हुङ्कार गरिबक्सेको छ, सिंहले हुङ्कार गरेको छ र भगवतीको हुङ्कारबाट एकै क्षणमा धुम्र लोचनको वध भएको छ। धुम्र लोचनको मृत्युको घाट पैदा भएमा पुगेका छन्, किनभने दुष्ट शब्दहरू, नाचाय शब्दहरू प्रयोजन गरेर शक्ति स्वरूपिणी भवानीको के गुण गाउन सकिन्छ र? जब शक्ति नै छैन भने भक्ति कहाँबाट हुन्छ? कार्य सम्पादन कहाँ हुन्छ? शक्तिका लागि त बारम्बार शरणागत दीनार्थ परित्राण परायणी सर्वसार्थी हरे देवी नारायणी नमस्तुते। यस्ती भवानीको उपासना गर्नुपर्छ। साक्षात प्रकारद्वारा कृष्ण वर्ण हुनुभएकी, सारा प्रकारका रिसले आगो भएकी, चुर भएकी दुर्गा भवानी पद्मावतीले हाँस्दै मुस्कुराहट गर्दै हाँसै हाँसमा धुम्र लोचनलाई वध गरिबक्स्यो, हुङ्कार गरिबक्स्यो। एकचोटि कसो त्यो दुष्टले कसो छुन लागेको थियो। त्यसैले भगवानका वेदीहरू, भगवानका सेवा भएका ठाउँहरूमा विकार कार्यहरू गरेका जनहरू विशुद्धिकरण नभइकन प्रभुका अनुष्ठानमा नजानु, परैबाट प्रणाम गर्नु, विशुद्ध भएर हात गोडा पाउहरू धोएर जुत्ता चप्पल भोजनादिहरू साप्तिक आदि नभइकन त्यो पूजाको दिव्यतामा नजानु, किनभने यसरी जानले हामीलाई विघ्न पर्छ। सगुण सविशेष रूपमा भगवतीको सेवा भइरहेको हुन्छ, तन्त्र मन्त्र यन्त्र यज्ञद्वारा भगवतीको उपासना भइरहेको हुन्छ। बुद्धि रूपिणी, शक्ति रूपिणी, आनन्द रूपिणी, कल्याणमयी भवानीको उपासना भइरहेको हुन्छ। यसैले विशुद्ध भएर भगवतीको चरित्रको गान गर्नुपर्दछ। शक्तिको उपासना गर्दा हामी कसैलाई घाटा छैन। कसलाई घाटा छ? यी काम नहुनेले भगवतीको उपासना गर्ने, भगवानको उपासना गर्ने भन्छ, होइन। अणुदपि अहियान महादपि महियान। अणुदेखि लिएर आकाशसम्म रहेका सारा जीव मात्रले, प्राणी मात्रले कल्याणका लागि शक्तिको उपासना गर्नुपर्दछ। धुम्र लोचनले आज दुष्टको सङ्गत प्राप्त गरेर शुम्भ निशुम्भको सेनापति भएर भवानीको दिव्यता भुलेको छ। त्यसो हुनाले त्यो दिव्यता भवानीमा गएर ज्योतिर्मिल्दगु भयो। साक्षात शिवा भवानी पार्वती महारानी अनेक रूपहरूमा ज्वाजल्यमानमयी दर्शनीय भइबक्स्यो। अनेक प्रकारका रूपहरू धारण गर्नुभयो। जति रौँ थिए भगवतीका, त्यति नै शरीरबाट एउटा एउटा प्रकारका रूप धारण भए, त्यति नै प्रकारका सेनाहरू उत्पत्ति भए। त्यसै बनाएका होइनन् हाम्रा हातहरूमा यी एउटा एउटा रौँ उम्रेका छन् नि, यहाँबाट एउटा एउटा देवता उत्पत्ति हुन्छन् समयमा। एक एक प्रकारका यी नाखुनहरूबाट औजारहरू उत्पत्ति हुन्छन्। यी हाम्रा हातका एउटा एउटा प्रकारका रेखाहरूबाट हाम्रो भाग्य निर्धारण हुन्छ। समुद्रहरू बन्दछन्, नागराजहरू प्रकट हुन्छ। यस्तो हो। त्यसैले टाढा कुदेर
परमात्माको चिन्तनको दिव्यताहरू प्राणीहरूले गर्न सक्दैनन्। बुद्धिमान योगी सन्त महामुनिन्द्र जनहरू सर्वदा प्रकारद्वारा एकाकार रूपले ती भवानीको जय देवी भैरवी दुर्गी भुवानी दर्शन देऊ हे जगदम्बे बारंबार प्रकारद्वारा गौरी सहित भगवान श्री आशुतोष त्रिपुरारी प्रभु परमात्माको एजन गर्दछन्, बन्धन गर्दछन् र वरुण देवहरू त्यही पाल्नुहुन्छ, इन्द्रादि गणहरू त्यही पाल्नुहुन्छ। सारा प्रकारका शक्तिले सम्पन्न भएका सिद्ध पीठहरूका देवताहरू त्यही पाल्नुहुन्छ। अनि उपासक जनहरूले जस्तो कामना गरेर भगवतीको आराधना गर्दछन् त्यो कार्य पुरा हुन्छ। सम्पूर्ण प्रकारका सेनाहरू कति हो भगवतीका अङ्ग अङ्गबाट निक्लिएका छन् र सबै लड्नका लागि धुम्रलोचनको वध भएपछि ती सेनाहरूसँग सारा अनेक प्रकारका हतियारहरू लिएर आफ्ना सेनापतिको देहान्त भएको देखेर युद्ध गर्न भगवतीतर्फ आए। आफ्नो जुरो हल्लाउँदै सिंह पनि पुच्छ ठाडो पारेर सारा शक्तिहरूले सम्पन्न भएको भगवतीको आशीर्वाद पाएर फुर्किएको सिंहले सारा जनहरूको मृत्यु भएका जनहरूको आफ्ना नाखुनले चिरिकन रगत पान गर्न लाग्यो, मांस भक्षण गर्न लाग्यो। किनभने जसले परमात्माको उपासना गरो, जसले आफै भित्रको शक्तिको उपासना को अपहेलना गरो, जसले देवता दिव्यमय परमात्माका जनहरूको अपहेलना गरो, तिनीहरूलाई सिंहराजले कहिल्यै बाँकी राख्दैन। त्यसैले हामीले भगवतीको वाहन सिंहको पूजा गर्दछौँ। भगवतीले साधारण वाहनमा चढी बसेको छैन, सिंह रूपिणी बनी बसेको छ। साह्रै डरलाग्दो भगवतीको काया शरीर छ। हेर्दा आनन्द माङ्गल्य भई भगवतीका स्वरूप छन्, तर होइन। हेर्दा आनन्द छ, कति चाहियो त्यति लिँदा आनन्द छ। जल पनि समुद्रमा जानुहोस् आनन्द छ देख्दा, अलिकतिले स्नान गर्नुहोस् आनन्द आउँछ, अलि बढीमा पस्नुहोस् अलि आनन्द आउँछ, अलि बढीमा पस्नुहोस् डुबेर मर्नुहुन्छ। यसैले ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम अथवा ब्रह्मानन्दको दिव्यमय स्वरूप, परमात्माको दिव्यमय स्वरूप कुनै पनि विनिमयबाट बन्दैन। साक्षात जगत जननी भगवतीको उपासना गर्न बुझ्नु पर्दछ, जान्नु पर्दछ। र जस्तो प्रकारद्वारा पनि यस समयमा सारा पीठहरू सारा स्थानहरूमा भगवतीको उपासना भइरहेको छ र सबै जनहरूले सत्तो रजो तमो गुणबाट भगवतीको उपासना गरिरहेका छन्। शत्रुहरूबाट विजय प्राप्त गरौँ, हाम्रो देशको रक्षा होस्, हाम्रो शरीर रूपी देशको रक्षा होस्, हाम्रो राष्ट्रको रक्षा होस्, नेपाल जननीको रक्षा होस्। हे गोरखकाली भवानी, हे मनोकामना आमा, हे इच्छा कामना महारानी, यस्तो भनेर सारा भवानीहरूको आराधना हुन्छ। भगवतीका पीठहरूमा भगवती साक्षात भएर राज भएको हुन्छ। यसैले प्रतिपदा तिथिबाट नै घटस्थापनाको दिनबाट हामी 9 दिनसम्म भगवतीका मन्दिरहरूमा गएर शुद्ध दिव्यमय प्रकारद्वारा दण्डवत प्रणाम गरेर पूजा अर्चन वन्दना आदि गरेर पायस नरिवल आदि भोगहरू लगाएर भगवतीलाई खुसी गराउनु पर्दछ। 6 रसले युक्त भएको भोजनहरू लगेर प्रभुलाई निवेदन गर्ने, वन्दन गर्ने। अनेक घरमा पनि विधिपूर्वकद्वारा बाजा गाजा नौमती के सकिन्छ बजाएर तुमुल बजाएर भगवतीको उत्सव गर्नुपर्दछ। यो हाम्रै लागि हो। भवानीले दिव्यमय धुम्रलोचनका सारा सेनाहरूलाई एकै क्षणमा नै शरीरबाट निक्लिएका सारा भगवतीका सेनाहरूले तहस नहस पारिदिए, सबै मृत्युका घाटमा पुगे। सुमेधा ऋषिले भन्नुभयो,
हे राजन, अनेक सारा छुट्टी पास सम्पूर्ण प्राणीहरूको ती अन्नदाता, शक्ति प्रदायिनी, आनन्द स्वरूपिणी, सुखमयी यस्ती भवानीको अपकीर्ति गाएर कहिले पनि जय हुँदैन। बारम्बार प्रकारद्वारा त्यस्ती भगवतीको भजन गर्नुपर्दछ, बारम्बार प्रकारद्वारा स्तुति गर्नुपर्दछ। ऋषिले आज्ञा भयो। बडो खुसी भएर सुरथ नाम गरेका राजाले राजा सुमेध ऋषिलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। भवानीका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। सम्झेर हृदय कमलमा साक्षात भगवतीलाई दर्शन गर्नुहुन्छ। किनभने शुद्ध ब्रह्म सनातन लिङ्गम, निर्मल भासित शोभित लिङ्गम। निर्मल चित्त भएपछि त्यहाँ भगवानको दर्शन हुन्छ, त्यहाँ भगवतीको दर्शन हुन्छ, त्यहाँ सिद्धत्व सारा सिद्धिहरू प्राप्त हुँदै जान्छ। दुःख अप्ठ्यारा असजिलामय वस्तुहरू समाप्त हुँदै जान्छ। दिव्यमय प्रकारद्वारा धुम्र लोचन एवं सारा सेनाहरू हात हतियार सारा सहित तहस नहस डढेको जलेको निशुम्भ र निशुम्भले सुने। उनीहरूले सुनेर एकदम प्रकारद्वारा रिसले क्रोधित भएर अब जसरी भए पनि हामी त्यो दुष्टलाई लिएर आउँदछौँ। अरू सेनाहरूलाई बोलाएर चण्ड र मुण्डलाई सारा सेनाहरू लिएर तिमीहरू 64 करोड सेनाहरू लिएर युद्धका लागि जाओ र जसरी हुन्छ त्यही प्रकारद्वारा लिएर आओ भनेर चण्ड मुण्डलाई फेरि पठाए। चण्ड मुण्ड आफ्ना राजाको शुम्भ निशुम्भको आदेश प्राप्त गरेर हिमालयमा गए। भगवती यस्तै प्रकारद्वारा सारा आफ्ना सेनाध्यक्ष, सेनापतिहरू र सारा सैनिकहरू मृत्यु भइरहेको देखेर क्रोधले आगो भए। भगवतीलाई नाना प्रकारद्वारा सम्झना गराउन लागे। हामीलाई राजाले तपाईले धेरै प्रकारको राज्यको क्षति गर्नुभयो, सारा सम्पदाहरूको क्षति गर्नुभयो, सारा प्रकारका यी हाम्रा धुम्रलोचन सेनापति एवं यी सारा सेनाहरूलाई वध गरिदिनु भयो। तर अब हामी सम्पन्न भएका बलशाली चण्ड र मुण्ड सेनापतिहरू सहित तपाईसँग लड्नका लागि आएका छौँ, तपाईसँग युद्ध गर्नका लागि हामी आएका छौँ। अब बारम्बार प्रकारद्वारा सम्झाउँदछन्, हजुर पाल्नुहोस्। त्यस्तो सक्षम सम्पन्न भएका शुम्भ निशुम्भलाई को आदेशलाई, शुम्भ निशुम्भलाई आदर गर्नुहोस् र तपाईले आदरका साथमा हामी सम्झाउँदछौँ। नमानेको खण्डमा यी सारा सेनाहरू सुसज्जित भएर तपाईलाई लछार पछार गर्नेछन्। मान्नु भएन भने मारि पनि दिन्छन् यिनीहरूले, प्राण पखेर उडाइदिन्छन्। तपाईको कुनै पनि जिम्दा रहन पाउनुहुन्न। भवानीलाई यस्तो प्रकारको धम्की दिए। भगवतीले आज्ञा हो, हे चण्डमुण्ड, तिमीहरूका राजा यति पराक्रमी हुनुहुन्छ, उनीहरू नै लड्न किन आउँदैनन्? मलाई लिनका लागि त राजा नै आउनु पर्यो नि। मैले वरण त उनीहरूलाई नि गर्नु पर्यो नि। तिमीहरू अरू आउँछौ, फेरि युद्ध गर्न भनेर आउँछौ, फेरि हात हतियार बोकेर आउँछौ, फेरि प्रेम गर्छौ पनि भन्दै गर्छौ। तिमीहरूको विश्वास छैन। किनभने दैत्य दलनहरूको विश्वास हुँदैन, यिनी ढाँट हुन्छन्, छल कपटले कार्य गर्दछन्, मायाको रूपहरूद्वारा कार्य सम्पादन गरेर अनेक प्रकारका ताडनाहरू दिन सक्छन्। यसैले सर्वदा प्रकारद्वारा यतिराजहरू मङ्गल्यमय परमात्माको गुण गाउने साधक जनहरू सतर्क भएर बस्नुपर्छ।
आफ्नो दिव्यमय भगवानको मङ्गल्यमय गुण गाउन अलिकति पनि विचलित हुनुहुन्न। बारम्बार भगवतीको उपासना गर्नुपर्दछ। भगवतीले चण्डमुण्डलाई अहङ्कारका कारणले तपाईहरू सबैको मृत्यु हुनेछ। ठिकै छ, मेरो व्रतलाई परिपूर्ण हुने गरी तपाईका राजाहरू तपाईहरूले युद्ध गरेर जितेरै लैजानुहोस्, युद्ध गरेरै लैजानुहोस्। म एउटी स्त्रीलाई जित्न यत्रो धेरै सेना किन चाहियो? यत्रो धेरै प्रकारका हात हतियारहरूमा सुसज्जित हुनु किन पर्यो? म त केवल एउटा पुष्प, एउटा प्रेमको फुलबारीमा रमाउने वाली हुँ। आनन्दले अलिकति उपासना कसैले गर्दछ भने मङ्गल्यमय हृदयमा अन्तकरणमा भक्ति भावद्वारा सर्वमाङ्गल्य माङ्गल्य शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते स्तुति वन्दनहरू गर्दछन् भने त्यो जोसुकै होस्, त्योसँग म सर्वदा नजिकै हुन्छु। यत्रो लडाइँ नै गर्नु पर्दैन। म सारा मेरा भक्तहरूका अगाडि हुन्छु। सारा दुष्ट दलनहरूका लागि सर्वदा म काँडो बनेर, तरवार बनेर उभिन्दछु। यही नै धात्री रूपिणी आमाको कार्य हो। आमाले सर्वदा आफ्ना सन्तानहरूको रक्षा गर्नका लागि ढाल बनेर कति दुःख सहेर, दिशा पिसाब आदि सारा सहेर आफ्नो बच्चालाई आफ्नो गोदमा राखेर छातीमा टाँसेर ठुलो बनाउनुहुन्छ। बोल्न सक्ने, हिँड्न सक्ने, खान सक्ने, सबैसँग जुझ्न सक्ने, युद्ध गर्न सक्ने बनाउनुहुन्छ। यस्तै गरेर म मेरा भक्तहरूलाई पनि फुर्क्याएर राख्दछु। हे चण्डमुण्ड हो, ठिक छ, तपाईहरू पनि आनन्दसँगले युद्ध भूमिमा ललकार्नुहुन्छ भने म तपाईहरूसँग युद्ध गर्न तयारी छु। जित्नुहोस्, लडाइँ गर्नुहोस्, मार्नुहोस्, घिसार्नुहोस्, त्यो तपाईहरूको विषय भयो। कति शक्तिशाली हुनुहुँदो रहेछ सारा शास्त्रहरूले गान गर्नेछन्। र एउटी स्त्रीमाथि सारा वीर्य सम्पन्न भएका, शक्तिले सम्पन्न, भक्तिले सम्पन्न, सम्पदाले सम्पन्न, सारा प्रकारका सिद्धिहरूले सम्पन्न भएका पराक्रमीहरूले कसरी लडाइँ गर्छन् भन्ने कुरा जगतले गाउनेछ, कीर्ति गाउनेछ। त्यसैले सक्षमताको कारण के हो भन्दाखेरिमा सक्षमता भनेको युद्ध भूमिमा विजय प्राप्त गर्नु हो अथवा युद्ध भूमिमा प्राण अन्त्य गर्नु हो। यसैले कुम्भकर्णले भनेको छ, मरे भने म फर्किहाल्दछु, अनि म मरे भने परमात्माको गतिमै प्राप्त होला। यदि सूर्य अस्त हुँदा म फर्किन भने परमात्माको गतिमै प्राप्त हुन्छु। यदि फर्किएँ भने तपाईहरूको दण्डवत गरेर लङ्काको सेवा गर्दछु भनेर आज्ञा भएको थियो नि। यस्तै प्रकारद्वारा भवानीको पनि सारा जनहरूले स्तुति वन्दनहरू गरिरहेका हुन्छन्। भगवतीसँग युद्ध गर्नका लागि चण्डमुण्ड सेनाहरू सहित आएर अनेक प्रकारद्वारा भगवतीलाई सम्झाउँदैछ भन्ने प्रसङ्ग सहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। धुम्रलोचन वध गरेर धुम्रलोचनका सारा सेनाहरूलाई भगवतीले सहजै प्रकारद्वारा मार्नुभयो भन्ने प्रसङ्गका साथमा, खरानी बनाइदिनु भयो भन्ने प्रसङ्गका साथ आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय देवी भैरवी दुर्गे भवानी, दर्शन देऊ हे काली भवानी। दुर्गा भवानी की जय।